यो हाम्रो फुल्ली अटोमेटिक इन्क्युबेटर हो, जसलाई कम्प्युटर कन्ट्रोल इन्क्युबेटर पनि भनिन्छ। अब यसको भित्रको पार्टमा बनावट हुन्छ। यो ठुलो पहेँलो चाहिँ ह्याचरको लागि हो। त्यसपछि अन्डा राखेर मात्रै रोटेट गर्नुको लागि हामीसँग यस्तो खालको ट्रे आउँछ। विभिन्न साइजको हुन्छ, विभिन्न अन्डाहरूको लागि। यो चाहिँ बटाईको अन्डाको लागि। त्यसपछि कुखुराको अन्डाको लागि छ, अलिक ठुलो हुन्छ। त्यसपछि टर्कीको अन्डाको लागि छ, टर्कीको अन्डाको लागि छ। यो कुन सेन्सर छ? मोटरले आफै अन र अफ रोटेसन, जस्तो अहिले म्यानुअली चलाउँदाखेरि एकचोटि डाउन भयो, अब यसरी फेरि अफ गर्न सकिन्छ। अटोमेटिक गर्दा कति मिनेटको डिफ्रेन्समा यो तलमाथि गर्छ? तपाईँको कम्प्युटर प्रोग्राम हो। कम्प्युटर प्रोग्रामले कस्तो गरेको छ भन्दाखेरि 90 मिनट भनेको 1 घन्टामा यता पल्टिन्छ, अर्को 1.5 घन्टामा उता पल्टिन्छ। त्यही भएर हामीले हातले चाहिँ चलाउनु पर्दैन, अन्डा आफै रोटेसन भइरहेको छ। त्यही भएर यो फुल अटोमेटिक हो। जस्तो तापक्रम टाइम तापक्रम यसले दिन्छ, अनि बढी भएको तापक्रम खानको लागि एउटा सानो फ्यान हुन्छ, त्यसले फालिदिन्छ। आर्द्रताको लागि यहाँ सानो कन्टेनरमा पानी छ, यसले चाहिने आर्द्रता दिन्छ। त्यस्तै हिटरहरूले चाहिने तापक्रम दिन्छ, अनि चेन मोटरले रोटेट गर्नको लागि। हिटर त्यो पछाडिको हिटर है? हजुर, यो हिटर हो। त्यसपछि फ्यान छ। इन्सुलेसनको लागि यसमा थर्मोकोल प्रयोग गरिएको छ। खास यति नै हो। अब यसमा अन्डा राखेर आफूले परीक्षण गर्न सकिन्छ, निकाल्न सकिन्छ। यो चाहिँ झन्डै 3500, सानो अन्डाको 3500 क्यापेसिटी हो। त्यसपछि ठुलो अन्डाको 1400 प्लस हुन्छ। यति नै हो। यही हो ट्रेहरू। यसमा हालेर पनि चलाउन सकियो, नहालिकन पछि हामीले यो सानो ट्रे हाल्यौँ भने 14 दिनसम्म रोटेट गर्दाखेरि यसमा हालेर हामीले चलाउँछौँ। त्यसपछि यसबाट भएको अन्डा चाहिँ निकालेर यो हाम्रो ह्याचिङ ट्रे भन्छ, यसमा अन्डा हाल्ने, अनि रोटेसन बन्द गर्छ। यो जुन घुम्छ मसिन अटोमेटिकली रोटेट गर्छ, त्यसलाई बन्द गर्नुपर्छ र यतिकै राखिदिनुपर्छ। चाहिने आर्द्रता उसले दिन्छ, त्यो तापक्रम मेन्टेन भएर हुन्छ, अनि चल्ला जोस निस्किन्छ। ओके, धन्यवाद।